फाइनली पोको M3 चाहिँ नेपालमा लन्च भइसकेको छ। यो चाहिँ पोको नेपालले अलि ढिलै गर्यो होइन। अब यसको साटो रेडमी 9Tहरू रेडमी 9 पावरहरू सेम यही स्पेक्सकै साथ आउँछ होइन। अब किन यदि ढिलो गर्यो थाहा भएन, तर यसमा हल्का फुल्का मसला चाहिँ जे होस् छर्केको छ होइन। अब सबभन्दा सुरुमा यसको डिस्प्लेकै बारेमा कुरा गरिदिइहालौँ न त। अब आइसकेपछि त भिडियो त बनाउनै पऱ्यो। डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यसमा 6.53 इन्चको फुल HD प्लसको IPS डिस्प्ले दिएको छ। यो चाहिँ कुनै फास्ट रिफ्रेस रेटको साथ चाहिँ आउँदैन है, फेरि 60 हर्जकै स्ट्यान्डर्ड रिफ्रेस रेटको साथ आउँछ। अनि यसमा चाहिँ गोरिल्ला ग्लास 3 को प्रोटेक्सन पनि दिएको छ। यो डिस्प्ले चाहिँ एकदम राम्रै छ भनौँ न, दामी नै छ। अनि एउटा कुरा चाहिँ यसको बक्समा हामीलाई कभर पनि दिएको छ क्या। अब स्यामसङले त्यत्रो महँगोमा दिँदैन, जो यति सानो रेन्जमा पनि दियो। अब यसको डिजाइनको कुरा गर्नुपर्दा चाहिँ मलाई स्पेसली यसको डिजाइन चाहिँ एकदमै राम्रो लागेको छ क्या। एकदम सही डिजाइन छ यो प्राइस रेन्जमा, एकदम युनिक डिजाइन क्या। अब तपाईँहरूले अब यो फोन लिएर हिँड्नुभयो भने नि मान्छेले सोच्छन् कुन फोन हो भनेर। एकदम राम्रो त्यो एमोङ्गसवाला डिजाइन छ क्या, मतलब एमोङ्गस हेर्नुभएको छ नि, खेल्नुभएको छ नि, हो त्यस्तै टाइपको डिजाइन छ क्या। एकदम सही छ। मलाई चाहिँ पर्सनली यो येल्लो कलर चाहिँ एकदमै ब्युटिफुल लागेको छ, मतलब सेक्सी छ। अनि त्यसपछि चुम्मै दिन मन लाग्छ यो येल्लो कलर देखेर चाहिँ होइन। अनि त्यसपछि अब हामी आउँ यसको प्रोसेसरतिर। प्रोसेसरको कुरा गर्नुपर्दा चाहिँ यसमा स्न्यापड्रागनको 662 भन्ने प्रोसेसर दिएको छ। यो चाहिँ एकदमै बजेट रेन्जको प्रोसेसर हो। यो चाहिँ एकदम डे टु डे लाइफको लागि चाहिँ एकदम राम्रो प्रोसेसर हो होइन। गेमिङहरू पनि तपाईँले ठिकठाक गर्न सक्नुहुन्छ, तर गेमिङकै लागि किन्छु भनेर चाहिँ नकिन्नु होला होइन। अनि यो चाहिँ 11nm मा बनेको प्रोसेसर हो। यो चाहिँ एकदम पावर इफिसियन्ट नै हुन्छ भनौँ न, एकदम राम्रो प्रोसेसर छ। अब आउँ हामी यसको ब्याट्रीतिर। ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ यसमा 6000 mAh को ब्याट्री दिएको छ र यसमा 18 वाटको चार्जर दिएको छ। अब प्रोसेसर त इफिसियन्ट छँदै नै छ, त्यही माथि 6000 mAh को ब्याट्री पनि भएपछि त फोनको त 2-3 दिन त टिक्नै हाल्यो। 2-3 दिन अलिक धेरै भयो होइन, 1.5 दिनसम्म जान सक्छ। एकदम राम्रो ब्याट्री छ, एकदम सही छ। अनि 18 वाटको फास्ट चार्जर पनि दिएको छ, एकदम सही कुरो हो यो होइन। अनि अरू फिचर्सहरूको कुरा गर्नुपर्दा चाहिँ यसमा UFS 2.1 र 2.2 को स्टोरेज भएको छ भेरिएन्टहरू होइन। अनि त्यसपछि LPDDR4X को ऱ्याम दिएको छ यसमा चाहिँ, एकदम राम्रो हो यो कुरो, राम्रो हो जो दामी छ। अनि त्यसपछि क्यामेराको कुरा गर्नुपर्दा चाहिँ क्यामेरामा चाहिँ 48 मेगापिक्सलको मेन सेन्सर छ, स्यामसङको सेन्सर हो होइन। अनि यो रेन्जमा चाहिँ 48 मेगापिक्सलको प्रायः जसो आउँदैन, जो राम्रै सेन्सर हो भनौँ न 48 मेगापिक्सलको। अनि त्यसपछि 8 MP को सेल्फी दिएको छ। अब 48 मेगापिक्सल मैले जुन भने नि त्यो चाहिँ स्यामसङको हो, सोनीको चाहिँ होइन। सोनीको भए चाहिँ अझै दामी हुन्थ्यो होइन। अनि 8 मेगापिक्सलको सेल्फी छ। मैले अब 2 मेगापिक्सललाई किन यहाँ भनिनँ भन्दाखेरि अब त्यो त्यति काम छैन, त्यो गिमिक मात्रै हो क्या। अब मान्छेहरूले 48 2 म्याक्रो पनि रहेछ भनेर लिने मात्रै हो होइन, तर खासमा तिनीहरूको कामै छैन। 48 मेगापिक्सलको मेन सेन्सरले भइहाल्छ। त्यसको साथ बरु अल्ट्रा वाइड थपिदिएको हुन्छ, तर त्यति राम्रो त आउँदैन अल्ट्रा वाइड। जब पनि हालिदिएको भए हुन्थ्यो, यसो काम लाग्थ्यो कहीँ होइन। र ठिकै छ, 48 मेगापिक्सलको मेन सेन्सर छ होइन, राम्रै फोटो आउँछ। अनि त्यसपछि गुगल क्यामेरा हाल्नुभयो भने झन् दामी आउनसक्छ गुगल क्यामेरा हालेर होइन। अनि त्यसपछि यसमा चाहिँ साइड माउन्टेड फिङ्गरप्रिन्ट स्क्यानर दिएको छ तपाईँहरूलाई होइन, पछाडि रियरमा छैन, जो साइड माउन्टेड अहिले चलेकै हो। अनि त्यसपछि स्टेरियो स्पिकर दिएको छ तपाईँहरूलाई, दुईपट्टिबाटै साउन्ड आउँछ, एकदम राम्रो स्पिकर सही छ। अनि यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ नेपालमा यो 4GB ऱ्याम प्लस 64GB भेरिएन्ट र 4GB ऱ्याम प्लस 128GB भेरिएन्ट, जम्मा दुईवटा भेरिएन्टमा लन्च भएको छ। 4GB ऱ्याम प्लस 64GB भेरिएन्टवालालाई चाहिँ 18,000 रुपिज राखेको छ पोको नेपालले भने, 4GB ऱ्याम प्लस 128GB स्टोरेज भेरिएन्टलाई चाहिँ 20,000 रुपिज राखेको छ। अब पोको भनेपछि अलिकति 6GB ऱ्याम ल्याएर यही प्राइसमा दिएको भए चाहिँ सही हुन्थ्यो जस्तो लाग्छ मलाई, किनभने अब पोको X3 प्रो ल्याएर यस्तो दामी प्राइसमा निकालेको छ, त्यो हेर्दाखेरि त अब यो पोकोले लन्च नै गरेको होइन जस्तो लाग्छ होइन। जो 6GB ऱ्यामवाला दिएको भए चाहिँ मलाई सही लाग्थ्यो, जसलाई पनि सही लाग्थ्यो नि होइन। त्यति नै हो आजको भिडियोमा, अब यति नै भनौँ होइन। पोको M3 राम्रै फोन छ, तर अलि ढिलो आयो क्या। अब मान्छेले किनिहाल्यो होइन अगाडि नै त्यो 90हरू, अब अहिले पनि किन्दा हुन्छ, त्यस्तो छैन। पोको M3 राम्रो डिसेन्ट फोन हो, एकदम राम्रै फोन हो। अब यसपछि पोको M3 प्रो आउँछ कि के आउँछ 5G, त्यो चाहिँ एकदम राम्रो प्रोसेसरको 5G प्रोसेसरको साथ आउँछ, एकदम सही छ। आजको भिडियोलाई यति नै, अब अर्को भिडियोमा छिटै नै भेट्नेछु, तबसम्मको लागि टाटा।